जयमसी आज 17 अप्रिल 2022 तद अनुसार 4 वैशाख 2079 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ क्रुसको महत्व। आज हामी परमेश्वरको वचन रोमी 5:6-11 पाठ गर्नेछौ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने जन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। रोमी 8:1-2 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ, मेरो जागिरको अवकाशपछि म बाइबल सेमिनारीमा पढ्न भएँ। मैले अहिले चलिरहेको सेमेस्टरमा कक्षा लिन थालेँ। विगत 8 वर्षदेखि म यसरी अध्ययन गर्दै आइरहेको छु। मेरो उद्देश्य डिग्री हासिल गर्नु मात्र होइन, तर केवल प्रभुसँग मेरो हिँडाइ असल र प्रभावकारी होस् भन्ने पनि हो, ताकि मलाई सहायता पुग्न सकोस्। साथीहरूले मबाट मेरो सेमिनारी अनुभवको बारेमा सुनेपछि तिनीहरूले अक्सर सोधे, तपाईँले के सिक्नुभयो? धेरै चिन्तनपछि मैले मेरो विश्वासका केही पक्षहरू जुन मेरो लागि महत्त्वपूर्ण भएको छ, पहिलो कुरा मैले बाइबललाई असल प्रकारले कसरी व्याख्या गर्ने कुरा सहज प्रकारले सिकेँ, दोस्रो कुरा येशूको शक्तिशाली उदाहरणबाट सिकेको कुरा हो नम्रता, मेरो लागि समुदायमा सामेल हुनु, ख्रिस्टको शरीरको रूपमा जीवन बिताउनु र सँगै परमेश्वरको सेवा गर्नु झन असल र महत्त्वपूर्ण कुरा हो। अन्तमा क्रुसको महत्त्व मेरो लागि स्पष्ट र गहन शिक्षा दिएको विषय हो। इसाईहरूको लागि हामीलाई अनन्त जीवनको निश्चितता दिनको लागि येशू क्रुसमा बलिदान हुनुभयो। यो कुरा हामीले आफै आर्जन गर्न सक्दैनौँ, तर परमेश्वरको अनुग्रहले प्राप्त गरेका हौँ। तर क्रुसको महत्त्व हाम्रो व्यक्तिगत मुक्तिभन्दा अझै माथिको कुरा हो। इतिहासको बिन्दुलाई हेर्दा येशूले पाप र मृत्युमाथि विजय हासिल गरिसकेपछि परमेश्वरले सृष्टिसँगको करार नवीकरण गर्न समेत हस्तक्षेप गर्नुभयो। मैले ख्रिस्टको क्रुसको बारेमा पढेको छु र म यसलाई विश्वास गर्छु र स्वीकार पनि गर्छु, तर जति धेरै म त्यो बलिदानलाई सम्झन्छु तब म अझ पक्का छु कि परमेश्वरको अविश्वसनीय प्रेमको यो कार्य र अचम्मको अनुग्रहलाई म कहिले यसलाई पूर्ण रूपमा बुझ्न सक्दिनँ, तर यो महान छ। आमेन। आजको विचार, म आज मेरो विश्वासमा बढ्न के गर्दैछु? प्रार्थना। स्वर्गीय पिता, तपाईँको पुत्र येशू हाम्रो लागि उपहारको रूपमा दिनुभएको लागि धन्यवाद। मानिसहरूको माझ तपाईँको असल सुसमाचार सुनाउनको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन डिबोन, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय सेमिनारी विद्यार्थीहरूको लागि।